यो मिश्रित अभ्यास है, मिश्रित अभ्यास को क्वेश्चन नंबर यो फर्स्ट दिए है। दाया भाग में देखाइए को भेन चित्र में दुईवटा खप्पी का समूह ए र बी छन्। यो दाया भाग में देखाइए को यो यो चित्र है, जहाँ नंबर अफ वन लिन ए बराबर यो कति दिएको छ 16+x, नंबर अफ वन लिन बी बराबर 5x, नंबर अफ ए इंटरसेक्शन बी बराबर यो कति हो वाई, र नंबर अफ ए यूनियन बी को कम्प्लिमेंट बराबर कति दिएको छन् एक्स। त्यसका आधारमा तलका प्रश्नको जवाफ दिनुहोस्। क नम्बरमा भनेको छन् माथिको जानकारीलाई भेन चित्र बनाई भर्नुहोस्। ख नम्बरमा दिएको छ नंबर अफ ए बराबर नंबर अफ बी, दुवै एक आपसमा बराबर छन् भने नंबर अफ ए यूनियन बी कम्प्लिमेन्टको मान कति हुन्छ पत्ता लगाउनुहोस्। यदि नंबर अफ यू बराबर 50 भए नंबर अफ ए इंटरसेक्शन बी र नंबर अफ ए यूनियन बी कम्प्लिमेन्टको अनुपात कति हुन्छन् पत्ता लगाउनुहोस्। अनुपातको अर्थ हुन्छन् अति कम्पेयर, तुलना गर्नु, एउटा भन्दा अर्को कति गुणाले बढी छ वा कति गुणाले सानो छन्, जुन हामी भिन्नमा हामी लेख्ने गर्छौँ नि भिन्नात्मक त्यो संख्या है। त यहाँनिर पहिलो नम्बरमा हाम्रो यो गिभेन दायर दिएको छ नम्बर अफ वन लिन ए बराबर 16+x, नम्बर अफ वन लिन बी बराबर 5x, नम्बर अफ ए इन्टरसेक्सन बी बराबर वाई, र नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर यो कति दिएको छन् एक्स। यो हाम्रो गिभेन द्याट क्वेसनमा छन्, र यो वानको क नम्बरमा भनेको छन् माथिको जानकारीलाई भेन चित्र बनाई भर्नुहोस्, यानि यसलाई केमा पहिला रिप्रेजेन्टेसन गर्ने भेन डायग्राम, यहाँनिर लेख्ने रिप्रेजेन्टेड बाई भेन डायग्राम, अनि माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा है। यो कुन सेट भनेको छ ओभर ल्यापिङ है, एउटालाई ए मान्दिने र एउटालाई के मान्ने बी मान्ने। हेर्नुहोस् क्वेसनमा हाम्रो के दिएको छ नम्बर अफ वन लिन ए, र नम्बर अफ वन लिन एको मतलब यो पार्ट हो यति, कति दिएको छन् 16+ यो कति एक्स, त्यसपछि नम्बर अफ वन लिन बीको मतलब यति भाग दिएको छ यो कति दिएको छ 5x, त्यसपछि ए इन्टरसेक्सन बी बराबर यो कति हो वाई हो, त्यसपछि यहाँनिर हेर्नुहोस् त ए युनियन बी को कम्प्लिमेन्ट बराबर यो कति दिएको छ, यानि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट बराबर कति दिएको छ एक्स दिएको छ, र नम्बर अफ यु बराबर, नम्बर अफ यु बराबर गिभेन द्याट हाम्रो कति दिएको छ 50 दिएको छ। यति भइसकेपछि हाम्रो यो भेन डायग्राम के भयो रेडी भयो, क्वेश्चन नम्बर यो क को एन्सर। अब यो क्वेश्चन नम्बर खमा, क्वेश्चन नम्बर खमा हाम्रो अप्सन के दिएको छ नम्बर अफ ए बराबर नम्बर अफ बी भए, यानि नम्बर अफ ए बराबर नम्बर अफ कति दिएको छन् बी दिएको छ भने यहाँबाट क्यालकुलेसन गर्नु छ नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्टको मान कति हुन्छन् पत्ता लगाउनुहोस्। त यहाँ हेर्नुहोस् यसबाट पहिला बुझ्नु पऱ्यो नम्बर अफ ए को मतलब हुन्छन् यो होल डायग्राम यहाँदेखि लिएर यहाँसम्म, क्लियर। त यसले यसरी लेख्ने, यानि 16+x कति एड गर्ने वाई एड गर्ने, त्यसले यसरी लेख्ने 16+x प्लस वाई बराबर, क्लियर। त्यसपछि बी को मतलब हुन्छन् यो होल यहाँदेखि लिएर यहाँसम्म यो होइन के बुझ्ने 5x प्लस, यहाँनिर कति बुझ्ने 5x प्लस कति बुझ्ने वाई। हेर्नु त यो बिचमा के को चिन्ह हो बराबर हो, वाई को अगाडि के छ यो वाई को अगाडि पनि के छन् बराबर चिन्ह र सेम साइन छ भने दुवैलाई के गर्ने काटिदिने, काटिसकेपछि अब यसलाई क्यालकुलेसन गर्नुहोस् 16+x आइजकल टू बाँकी यसमा कति रह्यो 5x, यो एक्सलाई के गर्ने साइड चेन्ज गरिदिने है 16+5x साइड चेन्ज गर्यो भने प्लससम्म यो के हुन्छ माइनस, घटाइदिनुहोस् है 16+ यो कति भयो 4x, फोरले यसमा डिभाइड गरिदिने 16 बाई यो कति हुन्छ 4, देयर 4x एक्स बराबर यो 4 चौका 16, यानि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट बराबर एक्स यहाँनिर दिएको थियो हो कि, यानि यो एक्स बराबर यसको भ्यालु कति निकाले 4, यसको एन्सर यही हो। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर यहाँनिर यो ग, क्वेसन नम्बर गमा के भनेको छ नम्बर अफ यु बराबर, यानि नम्बर अफ यु बराबर यो कति दिएको छ 50, नम्बर अफ ए इन्टरसेक्सन बी र नम्बर अफ ए युनियन बी को अनुपात कति हुन्छ पत्ता लगाउनुहोस्। त ए युनियन बी को कम्प्लिमेन्टको मान त निकालिसकेका छौँ, अब मान कसको निकाल्नु पऱ्यो इन्टरसेक्सनको, यहाँनिर यसले बुझ्ने नम्बर अफ ए इन्टरसेक्सन बी बराबर यो कति 1, यहाँनिर त भेन डायग्राम हाम्रो रेडी छन्,
त लेख्ने फ्रम भेन डायग्राम अनि भेन चित्रबाट यहाँनिर हेर्नुहोस् यो युको बराबर होइन यो युको मतलब हुन्छ नि यो पार्ट यो पार्ट यो पार्ट अनि त्यसपछि यो कम्प्लिमेन्ट जोड दियो भने होल केको बराबर युको बराबर त यो पार्ट मिन्स यहाँनिर के बुझ्ने नम्बर अफ वन लिन यो कति ए अनि त्यसपछि प्लस यो बिचवाला यो दुवैको के हो साझा हो त नम्बर अफ ए इन्टरसेक्सन कति बुझ्ने बी अनि त्यसपछि प्लस यो पार्टलाई नम्बर अफ वन लिन के बुझ्ने बी बुझ्ने त्यसपछि प्लस यो यति भइसकेपछि यो बाहिरको भाग यानि यो कम्प्लिमेन्ट नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट टोटल एड गरिदियो भने यो केको बराबर हुन्छ युको बराबर हुन्छ है जहाँ यु बराबर यसको मान कति दिएको छ पचास त्यहाँ पचास लेख्ने नम्बर अफ वन लिन ए बराबर हेर्नु त यो सोह्र प्लस कति हो त्यहाँनिर राख्ने सोह्र प्लस यो कति एक्स ए इन्टरसेक्सन बी त नम्बर अफ ए इन्टरसेक्सन बी बराबर यो कति हो त्यहाँनिर वाई राख्नुहोस् नम्बर अफ वन लिन बी बराबर फाइभ एक्स त्यसपछि प्लस नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट त्यहाँनिर हेर्नुहोस् त ए युनियन बीको कम्प्लिमेन्टको भ्यालु कति निकालेको त्यहाँनिर यो फोर पुट गरिदिनुहोस् अब क्यालकुलेसन गर्ने है पचास इजकल टु सोह्रमा चार एड गरिदिनुहोस् सोह्रमा चार एड गरिदियो भने कति हुन्छ बिस भयो त्यसपछि फाइभ र यो एक्स एड गरिदियो भने कति सिक्स एक्स अब प्लस यो कति वाई यहाँ सोह्र र यो चार एड गरिदिनुहोस् यो बिस भयो एक्स र यो फाइभ एक्स एड गरिदियो भने सिक्स एक्स अब त्यसपछि यो कति वाई यसलाई साइड चेन्ज गरिदिने पचास प्लस छ भने यो के हुन्छ माइनस इजकल टु सिक्स इन्टु यहाँनिर हेर्नुहोस् त एक्स मिन्स कति बुझ्ने यहीँ हो यहाँनिर नझुकिनु होला है फेरि यक्सको मान यहाँनिर हामी कति फुट गर्न सक्छौँ चार फुट गर्न सकिन्छ है अब प्लस यो कति वाई घटाइदिनुहोस् यो घटाइदियो भने यो कति हुन्छ तिस यसलाई मल्टिप्लाई गर्यो भने यो कति हुन्छ ट्वेन्टी फोर त्यसपछि वाई यसलाई साइड चेन्ज गरिदिनुहोस् त तिस अब माइनस यो कति ट्वेन्टी फोर इजकल टु यो कति भयो वाई त देयर फोर वाई बराबर यो कति छ वाई मिन्स हामी के बुझ्ने नम्बर अफ ए इन्टरसेक्सन बी यानि वाईको बराबर यो मान हामीले कति निकाल्यौँ सिक्स यसको एन्सर यही हो त्यसपछि अब यसमा अर्को के दिएको छन् ए इन्टरसेक्सन बी र नम्बर अफ ए युनियन बीको अनुपात निकाल्नु छन् नाउ त यसलाई यसरी लेख्ने नम्बर अफ ए इन्टरसेक्सन बी अनुपात भनिदियो भने यो सङ्केत प्रयोग गर्नुहोस् क्लियर त्यसपछि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट त नम्बर अफ ए इन्टरसेक्सन बी बराबर यो कति सिक्स त्यसपछि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर यो कति फोर यसलाई काट्नु छ यसै यसरी पनि काट्न सकिन्छ होइन भने यसलाई भिन्नको रूपमा यसरी लेखिदिनुहोस् क्लियर सिक्स मिन्स हामी कति बुझ्छौँ टु इन्टु टु फोर मिन्स सरी है टु इन्टु कति गर्ने थ्री अब त्यसपछि यो टु इन्टु कति टु एउटा टु टु त कट्छन् बाँकी यो कति भयो थ्री बाई टू त थ्री बाई टू मिन्स यो दुइटैको अनुपात कति भयो थ्री इज टु टू यसको एन्सर यही यसलाई यसरी क्यालकुलेसन गर्न सकिन्छ है नेक्स्ट क्वेसन हो यो क्वेसन नम्बर फाइभ है एउटा समुदायका चार सय मानिसमा गरिएको सर्वेक्षण अनुसार मोटरसाइकलको मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुनेको अनुपात फाइभ इज टू थ्री पाइयो जसमध्ये जम्मा मानिसको एक चौथाइसँग दुवैको लाइसेन्स भएको तर साठीजनासँग कुनै पनि लाइसेन्स नभएको पाइयो माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् माथिको जानकारीका आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने कति कतिजना रहेछन् र मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् त पहिला हामी यहाँनिर के बुझ्नु पऱ्यो त्यो समुदायमा जम्मा मानिसको सङ्ख्या कति हो चार सय त नम्बर अफ यु बुझ्ने है दुईवटा सेट छन् एउटा मोटरसाइकलको र एउटा कारको त एम फोर मोटरसाइकल बुझ्ने सी फोर के बुझ्ने कार बुझ्ने त यहाँनिर हेर्नुहोस् यो मोटरसाइकल मात्र भनेको छन् नम्बर अफ ओन्ली इन यम त्यसपछि कारको मात्र लाइसेन्स हुने कतिको अनुपातमा दिएको छ फाइभ इज टु थ्रीको अनुपातमा त्यसपछि नेक्स्ट दिएको छ जसमध्ये जम्मा मानिसको एक चौथाइ दुवैको दुवैको मतलब हामी साझा बुझ्ने के बुझ्ने साझा कसको साझा यम र यो सीको त्यहाँ लेख्ने यम इन्टरसेक्सन सी यो चार सयको एक चौथाइको मतलब वन बाई कति फोर त फोरले यसमा डिभाइड गरिदिने यो कति आउँछन् हन्ड्रेड आउँछन् यो फोरले यो चार सयमा डिभाइड गर्यो भने यो कति आउँछ हन्ड्रेड
त्यसपछि 60 जनासँग कुनै पनि लाइसेन्स नभएको नभएको मतलब यहाँनिर के बुझ्ने एम युनियन सी को कम्प्लिमेन्ट बराबर कति जना 60 जना त अब यहाँनिर के बुझ्नु पर्यो अनुपातमा दिएको छ भने दुवैले एउटै एकाइमा के गर्ने लेट गर्दिने त्यसलाई यसरी गर्दिनुस् यो सुरुको मान नम्बर अफ होलिन एम र दोस्रो मान नम्बर अफ होलिन के बुझ्ने सी बुझ्ने है त्यसलाई यसरी लेख्ने नम्बर अफ होलिन एम बराबर कति 5x लेट गर्दिने त्यसपछि नम्बर अफ होलिन सी बराबर यो कति 3x क्लियर यति भइसकेपछि अब यो सबैलाई के गर्नु पर्यो भेन चित्रमा देखाउनु पर्यो है त्यहाँ लेख्ने फर्स्ट नम्बर क्वेशन भनेको छ माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् लेख्ने रिप्रेजेन्टेड बाई भेन डायग्राम माथिको तथ्यलाई भेन चित्रमा देखाउँदा है कुन सेट बनाउने ओभरल्यापिङ सेट यो याम हो त्यसपछि यो कति हो सी हो होइन त्यहाँनिर नम्बर अफ वन लिन एम बराबर यो कति 5x नम्बर अफ वन लिन सी बराबर यो कति 3x ओके होइन र यो दुवै कतिजना हो 100 जना अब यो 5x सय नघटाउनु होला है यो 3x सय नघटाउनु होला है जम्मा मानिसको संख्या कतिजना रहेको छ 400 लेख्नु होला त्यसपछि दुवै लाइसेन्स नभएको नम्बर अफ एम युनियन सी को कम्प्लिमेन्ट बराबर यो कति 60 यति भइसकेपछि यो भेन डायग्राम हाम्रो के भयो रेडी भयो यसको क नम्बरको एन्सर माथिको जानकारीका आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने कति कतिजना रहेछन् यानि दुवैको मतलब इन्टरसेक्सन बुझ्ने ख नम्बरमा लेख्ने फ्रम भेन डायग्राम यानि भेन चित्रबाट अब के निकाल्नु छन् माथिको जानकारीका आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने कति कतिजना रहेका छन् होइन त मोटरसाइकल र यो कार मन पराउने कतिजना हो 100 जना हो फेरि त्यही कुन हो मोटरसाइकल र कारको लाइसेन्स हुने कति कतिजना त यहाँबाट हामी यो मोटरसाइकल निकाल्छौँ यहाँबाट के निकाल्छौँ कार त नम्बर अफ यु बराबर यसलाई यसरी लेखिदिनुहोस् न नम्बर अफ वन लिन के लेख्ने यम लेख्ने त्यसपछि नम्बर अफ यम इन्टरसेक्सन यो कति सी त्यसपछि नम्बर अफ वन लिन यो कति सी त्यसपछि नम्बर अफ यम युनियन सीको यो कति कम्प्लिमेन्ट यु बराबर अब हामी यहाँनिर कति लेख्न सक्छौँ 400 यसको ठाउँमा यो 5x त्यसपछि यसको ठाउँमा यो कति 100 त्यसपछि यसको ठाउँमा यो कति 3x त्यसपछि यसको ठाउँमा कति लेख्ने 60 लेख्ने सबैले क्यालकुलेसन गर्नुहोस् 400 5x र यो 3x एड गरिदिनुहोस् 8x त्यसपछि यो कति हुन्छ 160 साइड चेन्ज गरिदिने 400 माइनस यो कति हुन्छ 160 400बाट 160 घटाइदिनुहोस् कति हुन्छ कति हुन्छन् 240 त 240 आइजकल टु यो कति 8x त 240 बाई यो कति हुन्छ नि 8 त देयरफोर 8 3 14 अब यहाँ भनेको छन् मोटरसाइकल र कारको लाइसेन्स हुने यानि मोटरसाइकलको लाइसेन्सको मतलब अब हामी यहाँनिर नम्बर अफ वन लिन यम यानि मोटरसाइकलको मात्र लाइसेन्स हुने यहाँनिर 5x त 5 × यहाँनिर हामी कति बुझ्छौँ 30 त 30×5 150 त्यसपछि नम्बर अफ वन लिन सी त्यहाँनिर यो कति निकाल्ने 3 × यो कति 30 30 90 अब हाम्रो क्वेशनले के भनेको छ मोटरसाइकलको लाइसेन्स त यहाँदेखि लिएर यहाँसम्म यो होल भाग ठिक छ त नम्बर अफ यम बराबर त नम्बर अफ वन लिन यम आ प्लस यो दुवैको यो कति साझा यम इन्टरसेक्सन यो कति बोस् सी यहाँनिर हेर्नु त यो 150 आ प्लस यो बिचवाला यो कति 100 एड गरिदिनुहोस् यो कति हुन्छ 250 त्यसै गरी सिमिलरली यदि सीको पनि निकाल्नु पऱ्यो भने त सीको निकाल्नु पऱ्यो भने यहाँदेखि लिएर यो कहाँसम्म
होले यहाँसम्म हो कि होइन? त नम्बर अफ वन लिन सी प्लस नम्बर अफ एम इन्टरसेक्सन यो कति सी? त नम्बर अफ वन लिन सी मिन्स यो कति बुझ्ने? थ्री एक्स प्लस सय. त थ्री एक्स मिन्स यहाँनिर हामी कति बुझ्छौँ? नब्बे प्लस सय इजकल टु यो कति भयो? एक सय नब्बे भयो है. अब भनेको छन् मोटरसाइकलको लाइसेन्स हुने, त यहाँनिर हेर्नुहोस् त ग नम्बरमा त हामीले निकालिसक्यौँ मोटरसाइकलको लाइसेन्स हुने यो कतिजना हो? दुई सय पचासजना. यसको एन्सर यही हो है. यो क्वेश्चन नम्बर सेभेन है. एउटा समुदायमा रहेका विविध भाषाभाषी बोल्ने 45 जना मानिसमा गरिएको सर्वेक्षणबाट निम्नानुसारको जानकारी पाइयो है. 25 जनाले नेपाली भाषा बोल्छन्, 23 जनाले तमाङ भाषा बोल्छन्, 15 जनाले मैथिली भाषा बोल्छन्, 12 जनाले नेपाली भाषा र तमाङ भाषा बोल्छन्, 5 जनाले नेपाली भाषा र मैथिली भाषा बोल्छन्, 10 जनाले तमाङ र मैथिली भाषा बोल्छन्, 4 जनाले तिनैवटा भाषा बोल्छन्. यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्। माथिको तथ्यलाई भेनचित्रमा प्रस्तुत गर्नुहोस्। कतिजना मानिस नेपाली भाषा, तमाङ र मैथिली बाहेक अन्य भाषा बोल्दा रहेछन्? पत्ता लगाउनुहोस्। यसको मतलब कम्प्लिमेन्ट बुझ्ने. एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या कति रहेछ? पत्ता लगाउनुहोस्। एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या हुन्छ नम्बर अफ वन लिन नेपाली, नम्बर अफ वन लिन तमाङ, नम्बर अफ वन लिन मैथिली. निकालेर तिनटैलाई के गर्ने? एड गर्ने. नेपाली भाषा र तमाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने, नेपाली भाषा र तमाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिसको सङ्ख्या कति रहेको छन्? पत्ता लगाउनु छ. त पहिला हामी यहाँनिर के बुझ्नु पर्यो? त्यो समुदायमा जम्मा मानिसको सङ्ख्या कतिजना रहेको छ? 45 जना. त्यसपछि एन फोर नेपाली ल्याङ्ग्वेज बुझ्ने, यानि नेपाली भाषा बोल्ने मानिसको सङ्ख्या कतिजना? 25 जना. त्यसपछि टी फोर तमाङ बुझ्ने है, तमाङ भाषा बोल्ने मानिसको सङ्ख्या कतिजना रहेका छन्? 23 जना. त्यसै गरी मैथिली भाषा बोल्ने एम फोर मैथिली बुझ्नुहोस् है, मैथिली भाषा बोल्ने मानिसको सङ्ख्या कतिजना? 15 जना रहेका छन्। त्यसपछि सेकेन्ड स्टेपमा भनेको छन् नेपाली र तमाङ भनेको छन्. नेपाली र तमाङको मतलब दुबईको साझा बुझ्ने है. यसरी नम्बर अफ एन इन्टरसेक्सन टी इजकल टु कतिजना रहेका छन्? 12 जना. त्यसपछि अर्को भनेको छन् नेपाली भाषा र मैथिली भाषा, फेरि नेपाली भाषा र मैथिली भाषा बोल्ने मानिसको सङ्ख्या कतिजना? 5 जना रहेका छन्. 10 जनाले तमाङ र मैथिली भनेको छन्. तमाङ रको मतलब इन्टरसेक्सन मैथिली, कतिजना? 10 जना. र 4 जनाले तिनैवटा भाषा, तिनैवटा भाषाको मतलब एन इन्टरसेक्सन टी इन्टरसेक्सन एम बराबर यो कति? 4. अब यति भइसकेपछि के भनेको छन् यसका आधारमा? तल सोधिएका प्रश्नको उत्तर दिनुहोस्. क नम्बरमा भनेको छ माथिको तथ्यलाई भेन चित्रमा, त्यहाँ लेखिदिने एबोभ इन्फर्मेसन. रिप्रेजेन्टेड बाई भेन डायग्राम. माथिको तथ्यलाई केमा देखाउने? भेन चित्रमा देखाउने. कतिवटा सेट हो? 3 वटा है. कुन सेट बनाउने? ओभर ल्यापिङ बनाउने. यहाँनिर यो लेख्नुहोस् है. यो 3x3 को ओभर ल्यापिङ सेट है. एउटालाई के मान्नुहोस्? यन. त्यसपछि एउटालाई यो टी. त्यसपछि अर्कोलाई के मान्ने? यो. अब यो 3x3 को भेन डायग्राम के गर्नु छ भने फिलअप गर्नु छ भने पहिला के गर्ने? यहाँनिर यो तिनटैको साझा लगाइराख्ने. त तिनटैको तिनटै मन पराउने कतिजना रहेका छन्? त यहाँनिर कति लेख्ने? 4. अब आउनु. त्यसपछि यो यो रे. त्यसपछि यन इन्टरसेक्सन टी हेर्नुहोस् त. यन इन्टरसेक्सन टी यो कतिजना हो? यो 12 जना हो. यन इन्टरसेक्सन कतिजना? 12. 12बाट यो कतिजना आइसकेको छ? 4. त -4 गर्नुहोस्। -4 गरिदियो भने कति हुन्छ? यहाँनिर 8 गर्नु. त्यसै गरी अब यो यन र एम, एन र एमको मतलब यो. यहाँ हेर्नु त यन इन्टरसेक्सन एम बराबर यो कति दिएको छ? 5 दिएको छ. यो 5बाट यो कति आइसकेको छ? यन इन्टरसेक्सन एमको मतलब यति. यसबाट यो कति आइसकेको छ? 4 घटाइदियो भने यो कति हुन्छ? 1. यहाँनिर यो कति लेख्ने? 1 लेख्ने. त्यसै गरी टी इन्टरसेक्सन एम, त यो टी इन्टरसेक्सन एमको मतलब यहाँदेखि यहाँसम्म यो कतिजना रहेको छन्? 10. 10बाट यो कतिजना आइसकेको छ? 4 घटाइदियो भने यो कति? 6. क्लियर?
अब आउनुस यो n मा त्यसपछि यो t मा त्यसपछि यो m त यहाँ त n यो कति जना हो 25 जना त यहाँ 25 लेख्नुस् त त्यसपछि माइनस यसमा हेर्नु त यो कति हो n यहाँ देखि लिएर यहाँ सम्म रहेको छ है यो 8 4 आ त्यसपछि यो कति 1 त यो सबैलाई जोड दिने 8 4 12 12 कि यो कति भयो 25 बाट यो 13 घटाइदिउ 25 बाट 13 घटाइदिए भने कति हुन्छ त यहाँ नेर यो 12 लेख्नुस् क्लियर त्यसैगरी यो t लाई के गर्नुस् फिल अप गर्नुस् है नम्बर अफ टी त नम्बर अफ टी बराबर यो कति हो 23 त यसमा हेर्नु त 8 6 14 14 6 यो 8 6 14 आ 14 4 18 त जम्मा यसको कति दिएको छन् 23 दिएको छन् यो टी को हेर्नु त यो 23 हो 8 6 14 आ 4 यो 23 बाट 18 के गर्नुस् घटाइदिनुस् 23 बाट 18 घटाइदिए भने कति हुन्छ 5 हुन्छ त यहाँ नि यो कति लेख्ने 5 अब यसैगरी एम मा आउनुस् त एम को हेर्नुस् त यहाँ देखि यहाँ सम्म यो घेरिएको यो टोटल यो यो है यसरी है यत्रो 6 4 10 कि यो कति भयो 11 त यम को मान हेर्नुस् त यो 15 हो त 15 बाट 11 के गर्ने घटाइदिने 15 बाट 11 घटाइ भएन कति हुन्छ त यहाँ नि यो कति लेख्ने 4 अब यति यो भइसके पछि है यहाँ नि लेख्नुस् जम्मा मानिसको संख्या कति जना रहेको छ 45 जना यो दिएको छ छैन यही मान के गर्नु छ निकाल्नु छ त यहाँ नि यसलाई यसरी लेख्ने नम्बर अफ एन युनियन टी युनियन एम को कम्प्लिमेन्ट बराबर यहाँ नि केही लेट गर्दिनुस् एक्स यही यो भेन डायग्राम यसको यो रेडियो क्लियर अब यो क नम्बरको भइसकेपछि ख नम्बरमा के बनेको छन् कतिजना मानिसले नेपाली भाषा तमाङ भाषा र मैथिली बाहेक अन्य भाषा भनेको छ ख नम्बरमा त लेख्ने फ्रम भेन डायग्राम भेन डायग्राम है त यो हेर्नु त यु को बराबर यहाँ हेर्नुहोस् है यु को बराबर हेर्नु त यो यो टोटली मान आ प्लस यो कम्प्लिमेन्ट यो भित्रको यो टोटल आ प्लस यो कति कम्प्लिमेन्ट सबैलाई क्रमशः जोड दिने यो 12 प्लस यो कति 8 प्लस यो कति 4 त्यसपछि यो 5 त्यसपछि यो कति 6 आ त्यसपछि 4 र यो 1 4 1 आ प्लस यो कति कम्प्लिमेन्ट यसको नम्बर अफ एन युनियन टी युनियन एम को यो कति भयो कम्प्लिमेन्ट भयो यो सबैले एड गर्नुस् जहाँ नम्बर अफ यु बराबर यो कति दिएको छ 45 कति भयो यो 40 ठीक छ प्लस नम्बर अफ एन युनियन टी युनियन एम को यो कति कम्प्लिमेन्ट यसलाई साइड चेन्ज गरिदिनुस् 45 साइड चेन्ज गरिदियो भने यो कति हुन्छ माइनस 40 त नम्बर अफ एन युनियन टी युनियन एम को यो कति कम्प्लिमेन्ट घटाइदिनुस् है यानि यस बाहेक नेपाली त्यसपछि यो तमाङ त्यसपछि मैथिली भाषा बाहेक अन्य भाषा मन पराउने कतिजना रहेका छन् 5 जना त्यसको एन्सर यो हो त्यसपछि नेक्स्ट क्वेश्चन क्वेश्चन नम्बर यो गमा यहाँनिर भनेको छन् एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या कति रहेको छन् यहाँनिर लेख्ने द नम्बर अफ ओन्ली वान द नम्बर अफ ओन्ली वान हु लाइक्स नेपाली तमाङ मैथिली इक्वल टू यसको मतलब हुन्छ नम्बर अफ ओन्ली इन यन नम्बर अफ ओन्ली इन टी एन्ड नम्बर अफ ओन्ली इन यो कति य त नम्बर अफ ओन्ली इन यन को मतलब कति भयो नि त्यसपछि नम्बर अफ ओन्ली इन टी को मतलब यो कति त्यसपछि नम्बर अफ ओन्ली नियमको मतलब यो कति 4 यो भयो एउटा मात्र भाषा मन पराउने 12 5 आ त्यसपछि यो कति यो 12 5 र यो 4 जोड दिनुस् है 12 5 17 4 यो कति हुन्छ 21 यसको एन्सर यही त्यसपछि नेक्स्ट अर्को दिएको छन् नेपाली भाषा र तमाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिसको संख्या कति यहाँनिर हेर्नुहोस् एकचोटि यो भेन डायग्रामबाट बुझ्नु छन् नेपाली भाषा बोल्ने र तमाङ भाषा बोल्ने तर मैथिली नबोल्ने त मैथिली नबोल्नेको मतलब यति आयो र नेपाली भाषा र यो भाषा बाहेक यहाँनिर यो कति आइरहेको छ 8 जना त यो कतिजना हुन्छन् 8 जना हुन्छन् यानि नेपाली भाषा र तमाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिसको सङ्ख्या कतिजना रहेका छन् 8 जना रहेका छन् कतिजना रहेका छन् 8 जना रहेका छन् यहाँनिर लेख्ने
The number of people who does not speak Mathli. Mathli is equal to kati jana huncha ni yani ra 8 jana huncha. Yasko answer yahi ho hai. Yasari calculation garna sakinchha hai.